नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ संसदमा पुगेको छ बल। अब संसद पुनस्थापना भइसकेपछि प्रवेश त त्यहाँ गरेको छ, तर संसद प्रवेश गरिसकेपछि संसदका आजको अबको गतिविधि कस्तो, थुप्रै प्रसङ्गहरू यसबीचमा जोडिएर आएका छन्। केही हल्लाहरू छन्, केही चर्चाहरू छन्, केही विश्लेषणहरू रहेका छन्। तर आज चाहिँ हामी तथ्यगत रूपमै खास गरी नेपाल कम्युनिस्ट पार्टीको दुई ध्रुव छ। प्राविधिक रूपमा एक छ, तर मनमुटु दुईतर्फ देखिएको छ। यस्तो बेलामा संसदमा प्रवेश गरिसकेपछि हुन्छ चाहिँ के र कसरी दिनहरू अघि बढ्नेछन्, आजको मूल चासो यही नै रहनेछ र यससँगै जोडिएका अन्य पक्षहरूमा पनि आज हामी प्रवेश गर्नेछौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टी अहिले चल्तीको भाषामा भन्दा ओली समूहमा एकजना प्रखर नेता हुनुहुन्छ खगराज अधिकारी। तपाईँलाई स्वागत छ। धन्यवाद। प्रतिनिधि सभाको सदस्य पनि मन्त्री भएर त चलाइहाल्नुभयो, पार्टीमा एउटा महत्त्वपूर्ण चाहिँ भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। आज संसदको बैठकमा 4 बजे जब तपाईँहरू प्रवेश गर्नुहुन्छ नि, त्यसपछिको दृश्य कस्तो हुन्छ भनेर कल्पना गर्नुभएको छ? अनि स्वाभाविकै हो। अब तपाईँहरूले सोचे जस्तो केही हुनुपर्ने होइन। अब त्यसमा अब पहिलो दिन सामान्यतया हुनुपर्ने हो नि त। कार्यव्यवस्था एक दिन पहिले नै कार्यसूची दिनुपर्ने हामीले पाएको छैनौँ होइन। नियमावलीमा त्यो प्रष्टै छ, पाएको छैनौँ। सभामुखको कार्यकुशलताले त्यो प्राप्त हुनुपर्ने हो। अब त्यो उहाँले पुरा के कारणले दिनुभएको छैन। मलाई लाग्छ सामान्यतया आज अब राष्ट्रपति कार्यालयबाट पत्र प्राप्त भएका, अनि त्यसपछि अध्यादेशहरू, अनि त्यसपछि यसबिचमा बालबालै सांसदहरूको दुःखद निधन भएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली। यिनी बाहेक अरू त के होला र जस्तो लाग्छ मलाई। एक थरी हिजो दिनभर चर्चा चल्यो, हल्ला चल्यो, तपाईँको कानसम्म पनि पुगेको होला, सभामुखकै सन्दर्भमा तपाईँले विशेष एक्सन लिँदै हुनुहुन्छ भनेर। होइन, हामी यो के छ भने हाम्रो सोच, दृष्टिकोण, संवैधानिक शक्ति पृथकीकरणको सिद्धान्त, कानुनी राज्यको पक्षमा हामी छौँ। सर्वोच्च अदालतको पुनस्थापनाको फैसला सैद्धान्तिक रूपमा ठिक छ कि छैन बहस गर्न सकिन्छ, तर हामीले परिपालना गऱ्यौँ। अरूले भयो के गर्थे, अब त्यो अर्को ठाउँमा छ होइन। हामी त्यतातिर पनि जान चाहन्नौँ। हामी परिपक्व ढङ्गले जान चाहन्छौँ। त्यस कारणले कसैलाई प्रतिशोधका लागि, कसैले व्यक्तिलाई हेरेर हामीले गर्दैन। संस्थाको गरिमा, व्यवस्थाको गरिमा, हामी सिस्टम बचाउन चाहने हो। त्यस कारणले व्यक्ति कसैलाई लायक डिसलायक हुनसक्छ, हामी त्यसमा चाहिँ धेरै चासो राख्दैनौँ। हामी सिस्टमको पक्षमा हुन्छौँ। त्यस कारणले हाम्रो कुनै त्यस्तो सोच, दृष्टिकोण, महाभियोग इत्यादि भन्ने छैन। उहाँहरू त त्यस्तो गर्नु होला जसले मनमा त्यस्तो खालको छ, प्रतिशोध छ, संस्कार छैन, संस्कारभन्दा नि जेलियसनेस छ, त्यस्ता विचार बोक्नेहरूले के गर्नु होला, अब त्यो अलग कुरा। हामीलाई त्यस्तो कुनै कल्पना पनि छैन अहिले। भनेपछि सभामुखमाथि महाभियोगको सन्दर्भमा कुनै एक्सन तपाईँहरूले चालिराख्नु हुँदैन छैन? अहिलेसम्म हामीले त्यस्तो सोच्नुपर्ने परिस्थिति बनेको हामीले देखाएको छैनौँ। उहाँले संविधान विपरीत काम गर्नुभयो, प्रतिनिधि सभा नियमावली विपरीत काम गर्नुभयो भने त्यति बेला हामी उहाँलाई ध्यानाकर्षण गराउँछौँ होइन। अब गर्नुहुन्छ भने अनुमानमा हामीले कुनै स्टेप चाल्दैन। संवैधानिक परिषदको बैठकमा भाग नलिएको त्यसपछिका वक्तव्यहरूले अलिकति चिडिनु भयो होला नि तपाईँहरू? अब एउटा प्रसङ्ग थियो, त्यसैमा अब चिडिनु पर्ने कारण के छ र त्यसको परिणाम त भोग्दैछ नि। तपाईँ सर्वोच्च अदालतले पुनस्थापना गर्दा पर्ने प्रभावका बारेमा परिणामहरू आउन थालिसकेका छन् होइन। त्यो अब कसैले पुनस्थापना होस्, कसैले नयाँ चुनाव होस् भन्ने नै हो। त्यसै परिणाम आउन थाल्यो भने मतलब यो अब हर्स ट्रेडिङहरू हुन थालेको तपाईँले देख्नु भएको छ होइन, सुन्नु भएको छ। गए राति चाहिँ ठुलो मोलमोलाई भयो भन्ने चर्चा छ। अब त्यो हाम्रो तर्फबाट भएको प्रमाणित गर्नुहोस्, राजनीतिबाट सन्यास लिन्छु। तर जसले गर्नुभएको छ ती कुराहरू आइरहेछन्, तपाईँले ठिकै कुरा गर्नुभयो। हिजै मात्र पनि प्रदेश 1बाट प्रदेशका सांसदहरू तपाईँहरूतर्फ आउनुभयो। अलि अस्ति शेरबहादुर तामाङको दम्पति नै आउनुभयो। हर्स ट्रेडिङको नमुना हो यो? होइन, त्यसमा हर्स ट्रेडिङ त अब तपाईँ पोल खोल्दै जान्छ। म अहिले 51 सालको गतिविधि देखिरहेको छु। हाम्रो देश यस्तो देश हो, एउटै व्यथा लाएर
बैङ्कको होटलमा मन्त्रीसहित बालवाला मन्त्रीसहित उपचार गर्न गएको देश हो। त्यसकारण त्यतिखेर अदालतले पुनर्स्थापना त गर्यो, तर यो पनि पुनरावृत्ति फेरि अहिले पनि तपाईँ कोही होटलमा देखेको तपाईँ देख्नुहुन्छ नि त अहिले पनि होइन, तपाईँले सोसल मिडियामै देख्नु भएको छ। अब त्यसो त उहाँहरू वैचारिक रूपमै प्रष्टै भएर आउनुभएको हो। त्यो यस्तो भइरहनुभन्दा अब फ्रेस म्यान्डेटै ठिक हो भन्ने प्रधानमन्त्रीको मान्यता नै थियो। अब यसमा कतिको चित्त दुख्यो होला, मलाई मेरो चाहिँ संसदै खोजिदियो भन्ने पनि होला। यस्ता वैयक्तिक कारण होइन, मूल कुरा हामी संसद रहे, व्यवस्था रहे होइन। यो जो हामीले लडेर ल्यायौँ यो कसैले दिएको त होइन नि, यो गिफ्ट त होइन, यो होइन कसैबाट अनुदान प्राप्त होइन। यो व्यवस्था यो संविधान हामीले बनाएको होइन, संवैधानिक व्यवस्था हामीले गरेको, लडेर ल्याएको होइन, हामीले आफैले बनाएको, प्रबन्ध हामीले गरेको, यो कसैबाट बक्सिस आएको होइन नि। यो हर्स ट्रेडिङ हुँदाखेरि चाहिँ तपाईँहरूको तर्फबाट सांसदहरू उहाँहरूको तर्फ पनि जानुभयो? हाम्रो तर्फबाट अहिले त्यस्तो छैन। त्यसो हो भने त हर्स ट्रेडिङ भयो भन्न मिलेन नि। होइन, उताकोले हामीलाई समर्थन गरेको मान्छे तपाईँले देख्नु भएको छ, होटलमै देख्नु भएको छ। यता मैले यता आउँछु भनेको मान्छे देख्नु भएको छ। म नाम किन ल्याउँ, म जतिकै सांसदको नाम तपाईँ आफै जान्नुहुन्छ नि। त्यति मात्रै कुरा गरेको मैले, त्यसबाट लक्षण देखिहाल्यो नि। मतलब यो भएको छ, पैसाको खोलो बगेको छ। अब त्यो पैसा त अब हामीले देखेर जानेको छ, अब कुरा भएन, तर दुनियाँले बुझेकै छ। तपाईँहरूले पनि हिजो दलको बैठक डाक्नुभयो, हजुर, उहाँहरूले पनि दलको बैठक गर्नुभयो। मलाई अनौठो लागेको दुवैतर्फ चाहिँ 115 जना चाहिँ सांसद रहेछन्। म नामेसी नै दिन सक्छु तपाईँलाई, 115 जनाको दिन सक्छु। उहाँहरूले पनि सार्वजनिक गर्नुभएको छ। 115 सार्वजनिक गरेका मान्छेहरू अब त्यहीँ उपस्थित हुनुहुन्छ होइन। अब मेरै प्रदेशको गण्डकी प्रदेशकै हिजो मसँगै हामीले बस्यौँ। हाम्रो एकजना मान्यको नाम त्यहाँ हाल्नु भएको छ, 2 नम्बर प्रदेशको हाल्नु भएको छ, जो हामीसँग उपस्थित हुनुहुन्छ। यस्तो धेरै मान्यहरू हुनुहुन्छ। त्यसैले उहाँहरूले त्यो नक्कली कुरा गर्नुभएको भन्ने भयो। म यसरी अब सांसदहरूको नाम यो 115 मध्ये रियल एक्चुअल साइज चाहिँ कति हो? अब प्रतिनिधि सभामा 80, 85, 90, प्रतिनिधि सभामा हामीलाई समर्थन गर्ने 92, राष्ट्रिय सभामा 2 जना तटस्थ हुनुहुन्छ, 24 जना हो। यो एकदम जस्ता तस्तै तपाईँलाई बताउँदा यसमा एक तलमाथि हुँदैन। हुन्छ, म जस्तै हो नि सांसदहरू। तर कोसिस चाहिँ अब म अलि सम्मानजनक शब्द प्रयोग गर्छु। विकृति र विसङ्गतिलाई प्रोत्साहन गर्ने गरी पूर्व प्रधानमन्त्रीहरू नै गर्नुभएको छ भन्ने सुनेको छु मैले। सांसदहरूलाई आफूतिर तान्नुको लागि मन्त्री दिन्छु, पैसा दिन्छु होइन। अब तपाईँ मानिलिनुहोस् यस्ता कुरामा सांसदहरू लाग्नुहुन्छ भने अब मान्नुहोस् अदालतका फैसलाहरू उहाँले देख्नु भएको छ। आज अर्को फैसला भयो भने के गर्नुहुन्छ दलको सन्दर्भमा? अनि अहिले त बिचरा उहाँ सिग्नेचर गर्नुभयो। त्यही आधारमा मान्यहरूको राजनीतिक भविष्य यता र उता पार्दिन हामीले कोसिस गर्नुहुन्छ, स्वेच्छाले गर्नुहुन्छ नि। यो दलको सन्दर्भमा चाहिँ अदालतले जस्तो नेकपा भन्ने चाहिँ अरू कसैलाई दियो, त्यसबाट हुन्छ के? हाम्रो एकीकरण भएन। 3 वर्ष अगाडिको ठाउँमा पुग्छ नि। एमाले माओवादीमा पुग्दैन भन्ने ग्यारेन्टी छ र अदालतले कसरी फैसला गर्छ, के लेख्छ त्यो त बाँकी नै छ। फैसला त भएन, गर्छ होला आज मानौँ, अनुमान होइन। अब अनि मान्नुहोस्, अब हाम्रो पूर्व अनुमान न हो। सधैँ अब अदालतका सन्दर्भमा हामीले गरेका पूर्वानुमानहरू सत्य हुन्छन् भन्ने त होइन। पुनर्स्थापना हुनुपर्ने अन्त पुनर्स्थापनाले विकृति र विसङ्गति जन्माउँछ भन्ने कुरा लक्षणहरू देखिए होइन। अब पुनर्स्थापनाको विरुद्ध अब हामी नारा जुलुस गरेका छैनौँ होइन। अब अदालतको निर्णय विरुद्ध भने पुनर्स्थापना त हामी संसद पुनः बनाउनै चाहेकै थियौँ। वैशाखमा बनाउने कि अहिले बनाउने भन्ने नै हो। 2 महिना 3 महिनाको फरक हो होइन। अब त्यसमा व्यक्ति र पात्र न फरक हुने हो। संसद त संसदै थियो। अहिले फेरि दलहरूको सम्बन्धमा निर्वाचन आयोगले के फैसला गर्ने हो उसको पनि छ, अदालतले के फैसला गर्ने हो त्यो छँदैछ होइन। अनि त्यस कारणले हामी संविधान शक्ति पृथकीकरण सिद्धान्त होइन यो संविधानवादको पक्षमा जब छौँ भने उसले फैसला गर्दा तपाईँहरूको एकीकरण मिलेन भनेर फैसला गरिदियो भने दल दर्तासम्म दल सम्बन्धी ऐनले गरेको व्याख्याले
के भन्छ भने तपाईँहरू एकीकरण अर्काको नाममा गरेको मिलेन भनिदियो भने त नेकपा एमाले हुने होला, नेकपा माओवादी केन्द्र हुने सम्भावना पनि रहेकी रहेन। त्यसो गर्दाखेरि चाहिँ अप्रत्यक्ष निर्वाचित सांसदहरूको हकमा त एउटा कुरा होला, मनोनीतहरूको हकमा अनि समानुपातिकहरूको हकमा के हुन्छ? आफ्नो दलको हुन्छ। अब उहाँहरूले अब सरिता गिरीलाई पार्टीले जे गर्यो त्यो अनुसारकै गर्न सक्ने हुन्छ नि। भनेपछि त दुवैतर्फबाट मनोनीतहरूलाई समानुपातिकमा रहेकाहरूलाई त कारबाही गर्न सक्ने, निलम्बनमा राख्न सक्ने कुरा पनि भयो। प्रत्यक्षलाई पनि गर्न सक्छ नि, प्रत्यक्ष त निलम्बनमा रहन सक्ने भयो। अथवा के होस् कहाँ ठाउँ रिक्त भयो फेरि चुनाव हुन्छ नि त्यो पनि होला। अथवा यसो बारेमा यो एउटा अनुमानको कुरा हो, अदालतले यस्तो फैसला गरिदियो भने के पनि हुनसक्छ। त्यसमा यी यति कुरा गम्भीरतापूर्वक सांसदहरूले बुझेका छैनन् भन्ने अनुमान नगरौँ। तर के हुन्छ भने सोझै हिसाबले गर्दा अब नेताहरूले भनिदियो भनेर पछि लाउनु पर्ने होइन। नेताहरूले भने भयो आज उहाँहरूलाई मन राखौँ भनेर जानुपर्ने कुरा होइन। किनभने हामी प्रतिनिधि सभाका सबै सदस्यहरू इलिजिबल यसमा छौँ कि हामी यदि समर्थन हुन्छ भने प्रधानमन्त्री हुन सबैको इलिजिबिलिटी पुग्छ, योग्यता सबैको। त्यस कारणले त्यो कुरामा त धैर्यपूर्वकै ख्याल राख्नुभयो होला सबै मान्यहरूले भन्ने मेरो विनम्र आग्रह मात्रै होइन। किनभने मैले चाहिँ जानेको हुने, अरूले नजानेको हुने हुन्छ। बराबरै योग्यताका साथ त्यहाँ पुगेका छौँ हामी। त्यति नियम त्यति नियमावली कानुन आफ्नो बारेमा त सबै सचेतै छौँ होला नि। यसमा अर्को एउटा रोचक कुरा लागेको, यो पनि हुनसक्छ भन्ने आधारमा मात्रै। यदि मानौँ अदालतले त्यो फैसला गरिदियो कि तपाईँहरूको नेकपा चाहिँ अर्कैको नाममा रहेछ, तपाईँहरूले मिलेन यो तपाईँहरूले गरे भनिदियो भनेदेखि चाहिँ नि यो 3 वर्ष यता पार्टी एकता पछि तपाईँहरूले गरेको काम त्यसको वैधानिकता के हुन्छ? अब संसद विघटन भयो, संसद विघटन भएदेखि पुनर्स्थापना भएसम्मको कुरा के भन्यो अदालतले? शून्यमा गर भन्यो होइन? भन्यो त्यही हुन्छ नि। एउटा अनुमान होइन। के हुन्छ भन्ने कुरा गर्भभित्रको कुरा मैले अहिले भनेँ भने अब यो ओभर स्मार्ट भएको हुन्छ क्या होइन। अब के हुन्छ भनेर अब मान्नुहोस् कि तपाईँहरू एकीकरणै सही हो भन्ने पनि हुनसक्छ नि त होइन। अथवा तपाईँको एकीकरण ठिक भएन भनेर भन्नु नि हुनसक्छ। त्यस्तो भयो भने हामी जेठ 3 गते पुग्छौँ। एकीकरण ठिक छ भन्यो भने त सकिहाल्यो। तपाईँहरूको ठिक छैन भन्यो भने चाहिँ जेठ 3 गते, आजभन्दा 3 वर्ष अगाडिको 3 गतेमा त्यही पुग्छौँ। अहिलेसम्मको अब शून्यमै भयो नि त। त्यो त अदालतको कानुनी राज्यको त फैसला त्यस्तो भयो भने पनि त्यसैलाई स्वीकारेर जानुपर्छ। बडा जेरी जस्तो छ होइन, जेलिएको छ होइन, हाम्रो जेरिएको छ। यता हामी संसदको लफडाको कुरा गर्दै थियौँ, त्यहाँबाट कसरी उम्कने भनेर अदालतको छ। निर्वाचन आयोगको हकमा चाहिँ तपाईँहरू उति साह्रो बोलिराख्नु भएको छैन। प्रचण्डजीहरू चाहिँ आयोगलाई कसैले प्रलोभन अथवा कसैले दबाव अथवा भनौँ उसको नियतमाथि खोट्छ भनेर उहाँहरू पटक पटक बोलिराख्नु भएको छ। म निर्वाचन आयोगलाई एकजना साथीले फलानाका छोराछोरी कहाँ पढ्छन्, कहाँ बस्न हामीलाई थाहा छ भनेको तपाईँले सुन्नुभएको छ? मैले त सार्वजनिक गरिदिइसकेँ। त्यो उहाँहरूकै पक्षको साथीले गर्नु, यो धम्काएको होइन। निर्वाचन आयोग जसरी सर्वोच्च अदालतको सम्मान गर्नुपर्छ, निर्वाचन आयोगले हाम्रो विरुद्ध निर्णय गरे पनि सम्मान गर्छौँ हामीले कहीँ धम्काएको छैन। किनभने निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गर्छ भन्ने छ र हामीलाई? छैन नि। उसले आफ्नो निर्णय गर्छ, त्यो निर्णयका प्रति सम्मान गरिएन भने के हुन्छ भने हामीले कानुनी राजलाई नमानेको, शक्ति पृथकीकरणको सिद्धान्तलाई नमानेको। उसले विलम्ब गर्नुमा चाहिँ तपाईँहरूको प्रभाव, तपाईँहरूको दबाव भन्ने चाहिँ प्रचण्डजी माधवजीहरूलाई लागेको रहेछ। के गरिदिनु पर्यो? उहाँहरूले नयाँ दल, मेरो दल दर्ता गर्दै भनेर दिनुभएको छ। अभिलेख के हो भनेर भने हामीले पनि उहाँहरूले नै अभिलेख भनेर दिनुभयो। अभिलेखको छानबिन गरेर उसले एउटा फैसला त सुनाइसक्यो नि। त्यो फैसला हाम्रो हितमा छ, हाम्रो विरुद्ध गरेन, उहाँले गरिरहनु भएको छ। फेरि हाम्रो हितमा छ र त्यो फैसला छैन। हामीले पार्टी नयाँ केन्द्रीय सदस्य सहित थपेर गयो, त्यसलाई मानेन। अनि पुरानैलाई मान्छु 441। अनि हामीले विरोध गऱ्यौँ त? हाम्रो कुरा नमाने तपाईँ आफै व्यवहारबाटै जाँच्नुहुन्छ। के हो उहाँहरू बढी उत्ताउलो हुनुभयो होइन? उहाँमा त्यो धङधङ्गी एक प्रकारको कस्तो भने संविधान, कानुन, संस्कार, बोली वचन पनि हेर्न सक्नुहुन्छ तपाईँ। सभ्यता, संस्कार, यसले के देखाउँछ भने हिजो वामदेव र माधव नेपाल, केपी ओलीहरू फरक फरक ठाउँमा थिए। 3 वर्ष हुँदा नहुँदै एउटै ठाउँमा आउनु पर्यो होइन? अब अहिले
खास गरिकन पद प्रतिष्ठा का कारण बाहेक अरू देखिँदैन होइन। के सिद्धान्त? मार्क्सवाद लेनिनवाद विपरीत कुरा हो। दुईटैले मार्क्सवाद लेनिनवाद नमानेको हो होइन, जनताको जनवाद नमानेको हो। अनि माओवादी र नेकपा एमाले मिलेको कुरा बेठेको भनेको हो, फलानु चाहिँ बेठेको भनेको होइन, फलानु चाहिँ बेठेको। अहिले पनि प्रधानमन्त्रीले राजीनामा दिने हो भनेदेखि अझै स्पेस छ। उहाँहरू हिजै मात्र पनि आग्रह गरिराख्नु भएको थियो। अनि राजीनामा दिने, तर राजीनामा दिएर स्पेसमा भ्याकुममा राख्ने कहाँ दिने? उहाँले राजीनामा दिएर अलपत्र पार्ने? अब त संसद खुल्यो, यसले दिन्छ नि, सरकार त यसले जन्माउँछ नि। सरकार छँदैछ त। अदालतले के भनिदियो भने 76 को प्रधानमन्त्री हो भन्यो। त्यस कारण उहाँहरूले गरेका जुन गतिविधि छन् संविधान सम्मत छैनन्। संविधान सम्मत किन छैन भने तपाईँ देख्नुहुन्छ संसदीय दलको नेता आफ्नो दलको विधान समेत अवज्ञा गर्नेले देशको संविधान कार्यान्वयन गर्न सक्नुहुन्छ। उहाँहरूले दलको विधानले के भन्छ भने 25% सदस्यहरूले दलको नेताप्रति विश्वास छैन भन्यो भने अनि दलको नेता फेर्ने भन्छ। दलको नेता फेर्ने बित्तिकै प्रधानमन्त्री हुन्छ भन्ने कुन संविधानमा छ? सुरुमै के हो भने दलको नेता, हाम्रो त जेठ 5 गते दलको नेता प्रचण्डको प्रस्तावमा सर्वसम्मत रूपमा सङ्घीय संसदीय दलको नेता केपी ओली भनेर दियौँ। हामीले लेखेरै दियौँ। हामीले पहिला त 76 कै सरकार हो यो, अनि पछि चाहिँ नि मैले मिति नै भनिसकेँ तपाईँलाई। हामीले जेठ 5 गते 3 गते एकीकरण गऱ्यौँ, 5 गते संसदीय दलको संयुक्त बैठक बस्यो। संसदीय दलको बैठकले पार्टी एकीकरण भएको निर्णय गरेपछि त्यो नै हामीले संसद सचिवालयमा सर्वसम्मत हाम्रो दलको निर्णयले उहाँ केपी शर्मा ओली नै हाम्रो दलको नेता हुनुभयो भनेर दियौँ। अनि 76-1 मा उगुल्यो होइन। अदालतले त्यही भनिदियो नि त, तिमीहरूले गरेको 76-1 मा तिमीहरू 2 थियौ, 1 मा यो सरकार भयो भने उसले भन्यो। अनि त्यो त हामीले निर्वाचन आयोगमा पनि दियौँ। सामान्य राष्ट्रपतिलाई अब 76-1 को भयो भनेपछि दलको नेताको हैसियतले प्रधानमन्त्री उहाँ हुनुभयो होइन। अब त्यो प्रधानमन्त्री राजीनामा नदिइन्जेलसम्म दलको नेता फेरे पनि त्यो प्रधानमन्त्री हुँदैन। यति कुरा पनि नबुझिकन आफ्नो मन लागेको कुरा गरे हुन्छ। विधि सम्मत हुनु पर्यो, विधिका कुरा गर्ने, कानुनका कुरा गर्ने होइन, पद्धतिका कुरा गर्ने। अनि दलको नेता फलानु हुन त उपनेताको अध्यक्षतामा बैठक बस्नु पर्यो उहाँले निवेदन दिएपछि 15 दिनमा होइन। अनि त्यसमा गोप्य मतदानद्वारा अनि दलको नेता निर्वाचित भएको कुरा जानकारी दिइन्छ। तर प्रधानमन्त्री पहिलो पटकको संसदीय दलको नेता प्रधानमन्त्री सामान्य राष्ट्रपतिले नियुक्त गर्ने हो। अब दलको नेता फेरिने बित्तिकै अर्को प्रधानमन्त्री हुन्छ भन्ने त छैन। दलको नेता पार्टीको अध्यक्ष झलनाथ खनाल, तर केपी ओली दलको नेता हुनुभयो। त्यो त अनि दलको नेता झलनाथ खनाल तर प्रधानमन्त्री माधव नेपाल हुनुभयो। उहाँहरू के पाएक परेको व्याख्या गर्ने? यही पार्टीमा छैन। यो कुरा किन अरूले नबुझेको होला, मलाई यो अचम्म लाग्छ के। त्यो त उहाँहरूले दण्ड दिनुभएको, कारबाही गर्नुभएको नि त। कारबाही चाहिँ मनमनै गरेर हुन्छ, विधिपूर्वक गर्नु परेन, कानुनमा टेकेर गर्नु परेन, पार्टीमा टेकेर गर्नु परेन। पार्टीको बैठकै तिमीले 2टा अध्यक्षले बोलाउनु परामर्शमा महासचिवले बोलाएको मात्रै वैध हो भनेर भनिसक्यो त निर्वाचन आयोगले। उहाँले गरेको बैठकै अवैध छन्, गैर कानुनी छन्, संविधान विपरीत छन्, पार्टीको विधान विपरीत छन्। अनि त्यस्तो विधान विपरीत बैठकले गरेका निर्णयहरू राज्यको कानुनले मान्छ त? सबै ठाउँमा उहाँहरूले भाइलेसन गरेर अनि फोर्स देखाएर होइन, अराजकता र अस्थिरता देखाएर त्यो कानुनी मान्यता हुन्छ भने त सिस्टम किन चाहियो? अब पद्धति किन चाहियो? अब उहाँहरूको एक्सन भनेको चाहिँ सरकारमाथि, प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव रहनेछ। अविश्वासको प्रस्ताव ल्याउन दलबाट स्वीकृति लिनु पर्यो, दलको हुइप मान्नु पर्यो। त्यसरी उहाँहरूले दलको निर्णय नमानेको, अनुशासन नमानेकोलाई दलले कारबाही गर्छ, बोर्डले कारबाही गरेर निकालिदिन्छ। संसदीय बोर्ड त गठन भएको छैन नि, पदैन, छँदैछ नि। नेता, उपनेता, प्रमुख सचेतकहरू छँदैछ, दलको नेता छँदैछ नि। त्यो त पदेनहरू छँदैछ नि। अरू बोर्ड गठन नभइन्जेलसम्म पदेन बोर्डले गर्छ नि। त्यति पनि उहाँहरूलाई थाहा छैन। उहाँहरू त बोर्ड गठन भएको छैन, बोर्डको गठन नभएदेखि त्यसरी कारबाही गर्नु। अनि यो चाहिँ आफू मात्रै विद्वान, मैले मात्रै पढाएको छु भन्ने पटमूर्ख कुरा नगरौँ के। उहाँहरूको त्यो चाहिँ सबै, म पनि त्यो दलको विधान मस्यौदाको सदस्य हुँ। भनेको जबसम्म बोर्ड गठन हुँदैन तबसम्म पदोन्नत सदस्यहरूको जुन टिम हुन्छ त्यो स्वतै भइहाल्छ, त्यसले काम गर्न पाउँछ, गरिहाल्छ नि। अविश्वासको प्रस्ताव प्रधानमन्त्री विरुद्ध आयो भनेदेखि तपाईँलाई अर्को कुरा बताइदिउँ,
हाम्रो पार्टीको विधान के थियो भने 8औं महाधिवेशन 9औं महाधिवेशनसम्म भएको विधानमा 10% 20%सम्म मनोनित गर्ने प्रतिनिधि भन्ने थियो। 8औं महाधिवेशनमा झलनाथ खनालले 9औं महाधिवेशनमा एकजना पनि मनोनित गर्नुभयो। कम्प्लिट त भएन नि। त्यो मनोनित नभए पनि महाधिवेशन त भयो, मनोनितै गर्नु भएन उहाँले। भनेपछि बोर्ड भन्यो, बोर्ड चाहिँ नि पूर्ण भएन भने जति छ त्यो त कम्प्लिट पो नभएको, तर बोर्ड त छ नि। यति कुरा उहाँहरूले आफैले गरे। यो म गजब लाग्छ कि किन मान्छे धैर्यपूर्वक मैले यो विधि पद्धति अप्नाउँदै आएँ, अहिले मैले यो अवसरमा यो कुरा गरेँ भनेर किन अपव्याख्या गर्दै गर्दै आन्दोलनलाई तहस नहस बनाएर आन्दोलनको एकतालाई टुटफुटमा लानेर एकदमै उत्तेजना आवेगमा व्यक्तिगत तुष्टिका लागि हामी त्यहाँ लाँदैछौँ। त्यसैले यो जेनेरेसन मैले जे गरिदिनु हुन्छ भन्नु, हिजो युद्धको बेला राज्यको कानुन नमानेको बेला होइन, आफूले नबनाएको कानुन नमानेको बेलाको जस्तो त्यो धङधङीका आधारमा अहिले चलेर हुन्छ। तर त्यहाँ माधव नेपाल पनि हुनुहुन्छ नि, प्रचण्डलाई हेरेर मात्रै भन्नुभयो कि तपाईँले जस्तो लाग्दैछ मलाई। होइन, माधव नेपाललाई पनि भनेको मैले। उहाँ त यो विधि उहाँ भन्ने थियो, पालना गरेको कहिले छैन। तपाईँ उप प्रधानमन्त्री सुजाता कोइरालालाई बनाउनु भयो उहाँले, कुन पार्टीको बैठकमा गराउनु भयो? निर्णय अनुसार गराउनु भयो त उहाँले प्रधानमन्त्री हुँदा पनि। एक सम्झना छ नि। त्यसैले पार्टीसँग उहाँले सल्लाह गर्नु कहाँ एक्लै उहाँले त शपथ ग्रहण गराएपछि पनि थाहा हो। उदाहरणको लागि यस्ता त दर्जनौँ छन्। हामीले जनकपुरमा यो आत्मिक रूपमै जनताको बहुदलीय जनवाद जोडिएको छ। त्यसरी मदन भण्डारीलाई हामीले एउटा चाहिँ नि स्थापित नेताको रूपमा लानुपर्छ भनेर शङ्कर पोखरेल लगायत हामीले भनेको, हामीलाई कारवाही गर्नु उहाँले। कारवाही गर्ने विधान स्थिति छैन, व्यवस्था छैन। यस्ता त दर्जनौँ उदाहरण छन्। उहाँले अब म तपाईँलाई सम्झन्छु, टङ्क कार्कीलाई रेलगाड लाएर कारवाही गरेर ल्याइन्छ ठाकुरचन्द्र श्रेष्ठलाई, यो पत्र बुझाऊ, कारवाही गरेको पत्र बुझाऊ भनेर। रञ्जन थियो पार्टी नाम, म समेतको विद्यार्थी फ्रेक्सन उहाँले भन्नु त्यो होइन, विधिसम्म ढङ्गले हुनुपर्छ, हामी नै गर्छौँ भनेर मैले भनेको छु उहिले 38-39 साल। त्यसो विधि पद्धति होइन। यो के हो भने कम्युनिस्टहरूको एक खालको यो जनताको बहुदलीय जनवाद जनताको जनवादमा आयौँ नि हामी। त्यसपछि विधि पद्धतिको कुरामा हामी अलिक सचेत छौँ लोकतान्त्रिक। नत्र उहाँहरू जुन भन्नुहुन्छ नि प्रधानमन्त्रीलाई चाहिँ अलिकति हैकमवादी, बिस्तारै तानाशाही हुँदै गरेको। म 7 वर्षसम्म पार्टीको जिम्मा नपाएको मान्छे पनि नगराइकन बसेको छु। फरक दृष्टिकोणमा 7औं महाधिवेशनमा माधव नेपाल पार्टीको सत्तामा रहँदाखेरि अनि 7औं महाधिवेशनमा म केपीको प्रतिनिधि थिएँ हो जनकपुरमा। 5 ठाउँमा भोट गनिँदै थियो, हेर्दा 25 ठाउँमा गनियो। 70वटा भोट त अब त्यहाँ चाहिँ नि डाक्टर पढेका मान्छे, अहिले डाक्टर पढेकाले नयाँ लिएर आएर हाले। मैले त्यतिखेर विरोध गरेँ। माधव कमरेडले त्यतिखेर 2 पटक भोट हाल्नुभयो, 2 पटक। तपाईँको आँखाको सामु मैले विरोध गरेको छु भनेपछि विधि पद्धतिको यो रेको कुरा के तपाईँले देख्नु? म यहाँ अहिले मसँग सामुन्ने राख्नुहोस् न, सोध्नुहोस् न उहाँलाई। 2 पटक भोट हाल्नु। पहिलाको बिग्रियो भने बिग्रियो हाल्नु पाइन्छ। जन्म सङ्ग्राममा तुलसी गिरीको बिग्रेको हाले त 2 पटक। अनि यस्तो विधि पद्धति मानेको मान्छेको यो तरिका हुन्छ? सिधा हगारेर तैँले चाहिँ नि मलाई समर्थन गरेको छ नि देख भन्ने, त्यस्तो हो उहाँको। आज उहाँ प्रधानमन्त्रीलाई चाहिँ नैतिकताको कुरा गर्दै हुनुहुन्छ नि त। प्रधानमन्त्रीले नैतिकता प्रदर्शन गर्नुपर्छ। आफूले विघटन गरेको संसद पुनर्स्थापना भइसकेपछि राजीनामा दिनुपर्छ भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ। होइन, त्यो बारेमा नैतिकता भनेको उहाँको अब कानुनी राज्यमा कानुनको फैसला पालन गर्ने होला नि होइन। अदालतले तिमीले राजीनामा देऊ भनेर लेखाएको छैन। तर अनि उहाँको आत्मतुष्टिका लागि नैतिकताको कुरा हुन्छ? उहाँ कति नैतिकवान हो र? उहाँ त एउटा जस्तो पार्टीको चुनाव हार्दा राजीनामा दियो भने त महासचिवबाट एउटा नैतिकता त प्रदर्शन गरे हो नि। अनि राजीनामा दिएको मात्रै होइन, अरू मन्त्रीलाई नै राजीनामा दियो भने आदेश गर्नुभयो। कुन पार्टीको फैसलाले गर्नुभयो? अनि नैतिकताको कुरा गर्नुहुन्छ भने उहाँ बहुमत लुज गरिसकेपछि महासचिवमा वामदेव र झलनाथले उहाँले बहुमत लुज गराइसकेपछि पनि केपीको सहयोगमा धेरै समय टङ्ग्याएर अनि पछि अब यो तन्ना फेरे जस्तो होइन महासचिव गर्नुहुन्न भनेर अनि गरेको होइन। उहाँ नैतिकताको कुरा त यो कुरा त तपाईँलाई थाहै छैन। पार्टीभित्र उहाँले बहुमत लुज गर्नुभयो। तर महासचिवबाट राजीनामा दिएको भनेको एउटा नैतिकता त प्रदर्शन होइन। उहाँले त पार्टीलाई बेलखाबन्दमा पारेर बिच बाटोमा छोडेर हिँड्नुभयो।
जेसुकै होस् भन्न हार चाहिँ त्यो उहाँको कस्तो भने त्यो जहिले पनि जित जहिले पनि आफूले हाँकेको अनि त्यो पार्टी तेस्रो भयो अनि त्यसो सबैलाई चाहिँ नि अलपत्रै पारेर छोडेको 26 जना मनोनित हुन बाँकी थियो मन्त्री परिषदबाट समेत राजीनामा देऊ भनेर छोडेर आएको मान्छे हो। त्यसैले नैतिकता भन्ने देखिएको प्रचार गरिएको पार्टीको नेताको स्थापित गरे मात्रै हो हामीले त उहाँले त पार्टीलाई चौरस्ता छोडिदिएको। प्रधानमन्त्रीले अहिले त्यसो भए नैतिकताको आधारमा राजीनामा दिइराख्नुपर्ने यो विषय होइन, अलपत्र पार्न पाइएन नि, अर्को सरकार बन्ने कुरा चाहियो। तर अर्को सरकार नबने पनि प्रधानमन्त्री त उहाँ रहि नै रहनुहुन्छ नि, अर्को नबनुन्जेलसम्म त होइन रहि नै रहनुहुन्छ भन्ने कुरा नि तपाईँ अर्को नैतिकताको कुरा त्यही दल तर किन होइन मैले यो माधव नेपालकै उदाहरण उहाँलाई सोध्न चाहन्छु। उहाँले राजीनामा दिनुभयो, राजीनामा दिएपछि पनि करिब 6 कि 7 महिना त उहाँले पुनः शासन चलाउनु भएको थियो नि त। उहाँले त्यही चाहनुहुन्छ, त्यस्तो अस्थिरता चाहिँ नि केयरटेकिङ गभर्मेन्टको कल्पनै छैन अहिले। एक दोस्रो कुरा उहाँले कुन नैतिकताले अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो, ढिलै भयो भने गराउनु भयो, पाइन्छ? नैतिकताको पाठ सिकाउने आफ्नो दलको नेतालाई होइन एउटा नेतालाई दलको नेता नफेरिकन दलको बैठक नराखिकन अविश्वासको प्रस्ताव ल्याउने नैतिक आधार छ। उहाँहरूले राजनीतिक अधिकार छ। दलको नेता पनि उपनेता पनि फेरिसक्नुभयो उहाँहरूले त। फेर्न उपनेता फेर्ने उहाँलाई अधिकार छ, दलको बैठक राख्नु पर्यो नि। अनि कुन नैतिकता पाठ सिकाउने उहाँहरू? अनैतिक अवैधानिक विधान विपरीतको काम गर्दै हुनुहुन्छ उहाँहरू। त्यस कारण यस्तो काम नगरौँ मेरो विनम्र आग्रह छ। उहाँहरूको चाहिँ पार्टीको सेन्ट्रल कमिटीमा पनि संसदीय दलमा पनि, संसदीय दलमा त अहिले तपाईँले भनिहाल्नु म टाउका नै गर्न सक्छु भनेर, ठिक छ म संसदीय दलमा एकछिन रहेँ। केन्द्रीय समितिमा पनि दुवैतर्फ हाम्रो बहुमत छ, कुरा निर्वाचन आयोगमा मात्र रोकिएको हो। अब म तपाईँलाई बताउँछु, निर्वाचन आयोगले नेकपा एमालेको विधानअनुसार निर्णय गर्ने हो, नेकपा माओवादीको केन्द्रको निर्णय विधानअनुसार निर्णय गर्ने हो। हाम्रो विधानमा प्रचण्डको सुरक्षाको लागि माओवादी केन्द्रको सुरक्षाको लागि त्यो कम्फर्टेबल भन्ने शब्द छ नि अहिले उहाँहरूको, त्यो कम्फर्टेबिलिटीको लागि के व्यवस्था गरिएको छ भने सहमतिमा निर्णय गर्ने। महाधिवेशनको विधानको धारा 17 हेर्नुहोस् तपाईँ, त्यहाँ प्रश्न महाधिवेशन पनि सहमतिका साथ गरिने छ भन्ने छ। महाधिवेशन कति प्रतिनिधि ल्याउने, कति रेसियोमा चाहिने कमिटी बनाउने भनेर। त्यस कारणले यो एकताको स्पिरिटमा बहुमतको निर्णय, त्यो बहुमतले निर्णय गर्ने पनि सहमति दुईटा अध्यक्षको हुनुपर्छ र महासचिवले बैठक बोलाउनुपर्छ। त्यसैले महासचिवले नबोलाएको बैठक वैधानिक हुँदैन। प्रष्ट रूपमा वैधानिक व्यवस्था त छ, विधान विपरीत कुरा गरेर बहुमत छु भनेर हुँदैन। सहमति भएन भने बहुमतबाट जाने बाटो छैन नि। त्यो हिजै माओवादी प्रचण्डलाई सुरक्षा गर्नको लागि त्यो प्रोभिजन बनाइएको छ नि त। अहिले केपीलाई गरियो भनेर अनि दुईटा मिल्दैमा अनि फेरि त्यो कुरा प्रचण्डको लागि चाहिँ नि त्यो लागू हुने, केपीको लागि लागू नहुने, यस्तो अनैतिक र कुरा गर्न मिल्छ? भनेपछि निर्वाचन आयोगले बहुमत हेर्ने होइन, सहमतिको आधारमा पार्टीको विधान हेर्ने हो। हाम्रो पार्टीको विधान उसले बनाइदिने होइन, हाम्रो विधान जे दर्ता गऱ्यौँ त्यो आधारमा निर्णय गर्ने हो। उसले अवैधानिक निर्णय गर्न पाउँछ, आफ्नो मन लागेको निर्णय गर्न पाउँछ र कहीँ त टेक्नु पर्यो। हाम्रो पार्टी सम्बन्धी प्रबन्ध हाम्रो विधानअनुसार गर्ने हो। हिजो नेकपा एमालेको विधानअनुसार होइन नि, हिजो माओवादी केन्द्रको विधानअनुसार होइन। अविश्वासको प्रस्ताव त आउने लक्षण देखिँदैछ, त्यसपछि तपाईँले कसरी फेस गर्नुहुन्छ? अविश्वासको प्रस्ताव कसरी आउँछ, कसले ल्याउँछ, के आधारमा ल्याउँछ, त्यो आधारमा गरौँला नि। अविश्वासको प्रस्ताव आयो भने प्रस्ताव ल्याउनेहरू चाहिँ कारबाहीमा पर्छन्। म दलको नेता हुँ, दलको नेताको हुइप पनि लाग्ने भयो, उसले निर्देशन पनि दिन सक्ने भयो भन्दै निलम्बन पनि गर्न सक्छ भनेर सांसदहरू निलम्बनमा पनि पर्छन्। अब संवैधानिक व्यवस्था कानुनी व्यवस्था त्यही हो, कानुनअनुसार चल्नु पर्यो। कानुन विपरीत भयो भने अहिले त केपी ओलीको लागि त्यो गरिएला, अहिले सभामुखले पनि त्यो प्रबन्धलाई चाहिँ नमान्नु भयो भने होइन, अनि भोलि फेरि यो हङ पार्लियामेन्टमा त हुने त त्यही हो, अनि फेरि अर्कोलाई त्यही पर्छ, अनि त्यसमा उहाँले के जवाफ दिनुहुन्छ? त्यस कारणले यो कानुनी प्रबन्धअनुसार हुनुपर्ने त्यही हो, कानुनले त्यही भन्छ। त्यस कारणले कानुनी राज खडा गर्ने हो भने अराजक भएर मन लागेको गर्न पाइन्न, दलबाटै निर्णय गर्नु पर्यो। केपी ओलीलाई हामी दलबाट हटाउन चाहन्छौँ भने पहिला निर्णय गर्नु पर्यो होइन, त्यो निर्णय गर्ने विधि हाम्रो विधानमा छ। अनि उहाँ दलको नेता पार्टीले निर्णय गर्ने होइन नि, दलको नेता पार्टीले निर्णय गर्ने त झलनाथै हुनुहुन्थ्यो होला नि होइन। अनि दलको नेता त दलबाटै, अनि दलको नेता सम्बन्धी विधान पार्टीले
नीतिगत निर्णय गर्छ, दलको नेता दलले बनाउँछ होइन। अहिले दलको नेता नै नफेरिकन अवैधानिक ढङ्गले अनि कसैले ल्याएको अविश्वास प्रस्तावप्रति गैर कानुनी प्रस्तावलाई कसैले समर्थन गरे त्यो अविश्वासको प्रस्तावलाई अगाडि बढाउँछ भने त्यो गैर कानुनी र गैर संवैधानिक प्रस्तावका प्रति हाम्रो दृष्टिकोण पनि बाहिर आउँछ। एउटा अविश्वासको प्रस्ताव त संसद विघटन जुन दिन भएको त्यो 5 गते त्यही दिनै आएको छ। त्यो त अवैधानिक हो। त्यो अब ठिक छ, त्यो अवैधानिक हो भने अर्को आउने पनि अवैधानिक हुन्छ। विधान पार्टीको प्रचण्डजीहरूले ल्याउनु भयो भने त्यो अवैधानिक हुन्छ कि वैधानिक हुन्छ? अवैधानिक हुन्छ। पार्टीको विधान हेर्नु पर्यो। भनेपछि पार्टीभन्दा बाहिरका काङ्ग्रेसले अथवा जसपाले ल्यायो भने एउटा पाटो भयो, फ्लोर क्रस गर्यो भने त्यति बेला अर्को कुरा भयो होइन। त्यसमा पनि पार्टीको निर्णय त हुनु पर्यो। संसदीय दलको निर्णय अनुसार जानु पर्यो कि। प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ? लिनुपर्ने आवश्यकता ठान्नुभयो भने लिनुहुन्छ। अहिले हामी त्यो ठाउँमा सोचेका छैनौँ, किनभने 76 को सरकार हो। हिजै मात्र त्यो पाकिस्तानमा एउटा घटना भयो क्या, इमरान खानले विश्वासको मत लिए नि, उनीमाथि प्रश्न उठाइदिए, उनले विश्वासको मत लिए, उनी 5 भोटले सुरक्षित रहे। यो सुविधा पनि छ नि प्रधानमन्त्रीलाई? छ। अब अहिले त्यो ठाउँमा अब अहिले छलफल गरिएको छैन, तर त्यो प्रोभिजन छ, उहाँले लिन नै सक्नुहुन्छ विश्वासको मत। अविश्वासको प्रस्ताव आयो भने फेस गर्ने एउटा कुरा भयो, विश्वासको मत लिने भन्ने बारेमा अहिले सोचेको विषय भएन। सभामुखको बारेमा तपाईँले अहिले भनिहाल्नु, हामी अहिले त्यो रेसिपी व्यक्तिगत रेसिपी त्यस्तो अब राजनीतिक संस्कार संस्कृति के हो भने राजनीतिक दल। तर अर्को पक्षको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावबाट हटाउने, राष्ट्रपतिलाई महाभियोग लगाउने चर्चा त यो पनि छ। अब कस्तो छ भने हामी गणतन्त्रवादी हौँ कि होइन, त्यसको सर्वोच्च व्यक्तित्व राष्ट्रपति हो। राष्ट्रपतिले स्वेच्छाले गर्ने कुनै पनि काम हुँदैन, कुनै पनि काम हुँदैन। उहाँले प्रमाणपत्रमा पनि उहाँले सिग्नेचर गर्नुहुन्न। राज्य सरकारले जे गर्यो त्यो सिफारिस बाहेक अरू राष्ट्रपति कोही भए पनि गर्दैन। अलि आफूलाई चित्त बुझेन के गर्ने होला भनेर फेरि जसले सिफारिस गर्यो त्यसका बारेमा त्यससँग छलफल गर्न सक्छ होइन। यो संविधान सम्मत त्यही छलफल गर्नु भएन उहाँले भन्ने कुराको बारेमा अहिले रोष प्रकट भयो नि त। कसैको चित्त नबुझ्दै कारणले महाभियोग लगाउनु पाइन्छ? उहाँले चित्त बुझ्यो गर्नु। हिजो राजाहरूले पनि त, राजा वीरेन्द्रले पनि कतिचोटि संवाद गरेका थिए नि होइन? किङ इन पार्लियामेन्ट थियो, किङ इन पार्लियामेन्ट थियो। हो किङ इन पार्लियामेन्ट थियो नि, तर पनि संवैधानिक राजतन्त्रात्मक व्यवस्था थियो। तर पनि सरकारले पठाएको पत्रलाई उनले स्वीकृत गर्न सक्थे नि, फिर्ता पठाइदिए। अनि किङ इन पार्लियामेन्ट थियो। अहिले पनि त राष्ट्रपति त होइन। राष्ट्रपति राज्य सरकारले गरेको सिफारिस बाहेक अरू केही गर्न सक्दैन। उहाँले संवाद आवश्यक परामर्श गर्न सक्नुहुन्छ। कन्भिन्स नभए कन्फ्युजन भयो गर्ने हो। त्यसमा राजनीतिक दलसँग गर्न सक्नुहुन्छ। पहिला सुरुकोमा कसैले गर्यो होला केही विषयमा उहाँले नि गर्नुहुन्छ। त्यसमा अब उहाँ कन्भिन्स भएपछि त अब कानुन सम्मत छ, विधि सम्मत छ। अब सरकारको कुरा, सरकारले गरेको निर्णय, सरकारले गरेको निर्णयमा मैले किन गरेँ यो निर्णय नगर भन्न सक्दिनँ भन्ने भएपछि उहाँ कन्भिन्स हुनुभयो। त्यसै कारणले आज महाभियोगसम्मको चर्चा चल्यो। अनि यो त अराजकता। एउटा राष्ट्रपति त्यसमा पनि हेर्नुहोस् गाली गलौज गरेको छ, अश्लील शब्द प्रयोग गरेको छ, गणतन्त्रमाथि, गणतन्त्रवादी भने गणतन्त्रमाथि नै प्रहार गरेको छ होइन। राष्ट्रपति के दोष भयो? प्रधानमन्त्रीको होला, त्यहाँ गरौँ न छलफल। राष्ट्रपति त अब 10 दिन लम्बाइदिए भए हुन्थ्यो, 11 दिन लम्बाइदिए भए हुन्थ्यो भने कुनै कानुनमा छ, विधानमा छ, संविधानमा छ यति दिन लम्ब्याउनु पर्ने भन्ने? 1 मिनटमा गरेकोले असंवैधानिक, 1 दिनपछि गरेकोले संवैधानिक भन्ने कहीँ लेखाएको छ? यो त तुस पोख्ने, आक्रोश पोख्ने र कसैप्रति वैरभाव प्रकट गर्ने कुरा बाहेक केही भएन नि यो त। तपाईँको एउटा तर्कसँग चाहिँ म सहमत छु कि संवैधानिक राष्ट्रपति भएको हुनाले सरकारले गरेको कामलाई उहाँले सदर गर्नुपर्ने हुन्छ, यो तर्कसँग। तर उहाँले टाइम त लिन सक्नुहुन्छ नि त। किन लिने? खास गरी कन्ट्रोभर्सी टाइम नलिए बापत के हुन्छ? कानुन विपरीत हुन्छ। टाइम कति लिने? 5 दिन लिने, 10 दिन लिने? टाइम नलिकन गरेको, जाँदा जाँदै गरेको हो र? उहाँले अध्ययन गर्नुभयो आवश्यक। अब यो सरकारको सिफारिस के कुराहरू त 10 मिनटमा पनि पास भएका छन्, खास गरी अध्यादेश हेर्नुहोस् त। अब त्यो अध्यादेश त आगै भयो, तुरुन्तै पास भयो, तुरुन्तै फेल भयो। यसले राष्ट्रपतिको गरिमा, त्यो उच्च आसनमाथि पनि त प्रश्न उठायो। राष्ट्रपतिको दोष होइन नि त्यसमा। राष्ट्रपतिले आज अध्यादेश ल्याऊ, म ढिलो गरिदिन्छु, चाँडो गरिदिन्छु भन्न पाउँछ र? आज महाभियोग लाग्दाखेरि त खेप्नु पर्ने भयो नि त उहाँले समस्या। उहाँले त्यही जवाफ दिनुहुन्छ नि। के दिनुहुन्छ भने सरकारले सिफारिस गर्यो, मैले गरेँ।
मलाई दिएको संवैधानिक अधिकारी हो। उहाँ त हट्नु हुने भयो नि त राष्ट्रपतिबाट। अनि यो हटाएर गणतन्त्र बलियो हुन्छ भने, संस्थाहरू स्थिर हुन्छन् भने हटाउनेहरूलाई धन्यवादै दिनु पर्ला नि। त्यसो भए यो पनि हल हो, समाधान हो होइन? यो त विग्रह, अस्थिरता, संवैधानिक संरचनाहरूमाथिको प्रहार अनि अस्थिरताको निमन्त्रणा, वैदेशिक शक्तिको चलखेललाई ठाउँ स्पेस दिने काम न हो यो त। वैदेशिक शक्तिको चलखेल पनि यहाँ आयो, भइरहेकै छ। तपाईँ देख्नु भएको छैन? कसका लागि कम्फर्टेबल भनेको सुन्नुभएको छैन तपाईँ? उहाँहरूले चाहिँ प्रधानमन्त्री इन्डियनहरूको सरसल्लाहमा सब चिज गरिराख्नु भएको छ, खास गरी रको चिफलाई भेटेपछि भनिदिनुहुन्छ। अब उहाँहरू यहीँ थापा गाउँमा एउटा बैठकमा यो अहिले चाहिँ नक्सा प्रकाशित गर्नु अनि त्यो संशोधन गर्नु गलत हो भनेको सुन्नुभएको छ तपाईँले? तपाईँले सुन्नुभयो नि, सोसल मिडियामै आयो। उहाँहरू त्यस्तो मान्छे पनि हो। अनि त्यसपछि यो सरकारले चुच्चे नक्सा ल्याएपछि नै अनि त्यसपछि उहाँहरूले चाहिँ नि वैशाखदेखि नै दुईजना नेताहरूले गठबन्धन गर्नुभयो, लिखित रूपमा सम्झौता गर्नुभयो होइन? र जसरी नै हटाउने भन्नुभयो। कसका लागि कम्फर्टेबल हो यो भन्दाखेरि अब चिनका लागि पनि, तर इन्डियाको लागि त फलाना फलाना मिलेपछि कम्फर्टेबल हुन्छ भन्न त भनिसक्नुभयो त सार्वजनिक। अनि आफू चाहिँ त्यसो गर्ने अनि अरूलाई अब वार्तै गरेन पनि भन्नु उहाँहरूले। वार्ता गर्नलाई इन्डियाले कसलाई प्रतिनिधि पठाउँछ? मलाई एउटा यस्तो प्रधानमन्त्री देखाइदिनुहोस् जो इन्डियाको भिजिटमा गएर रको प्रमुखसँग आफ्नो अपोइन्टमेन्ट, भिजिटको अपोइन्टमेन्ट नमिलाएको एउटा नेपालको प्रधानमन्त्री भारत जाँदाको मलाई देखाइदिनुहोस् त अहिलेसम्म। अनि यहाँ उसले पठायो त भारतको समकक्षीले, अनि तिमीले फलानु पठाएको गर्छ नत्र गर्न भन्न हाम्रो देशमा त्यो भन्नु भने तपाईँ के भन्नुहुन्छ? उसले यही विवाद गराउनको लागि नै पठायो क्या ती पात्रलाई? होइन, वार्ता संवादको लागि पठायो। त्यसपछि त परराष्ट्र सचिव लेभलमा भयो, परराष्ट्र मन्त्री लेभलमा भयो, प्रधानमन्त्री लेभलमा हुँदै थियो। तर यस्तो किसिमको चाहिँ वितण्डा भगी भएन। यसले के हो? राष्ट्र कमजोर भयो। तपाईँलाई लाग्छ कि प्रचण्ड माधव नेपालको अहिलेको समीकरण गठजोड जुन छ त्यो भारतको उक्साहटमा भइराखेको छ? पहिलो कुरा त आफ्नो थैली पोको पारौँ, अरूलाई दोष दिनुभन्दा पनि हाम्रो देशभित्रको फोर्सले आफू युनाइट हुनु पऱ्यो क्या। रिस, आवेग, उत्तेजना, जेलियस यसले गर्ने होइन। हाम्रो देशको इस्यु के हो? अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र हाम्रो हक दाबी गराउने बेला हो होइन? यो हक दाबी गराउने बेलामा हामीले यत्रो विवाद गऱ्यौँ र सिङ्गो छँदा खाँदाको पार्टी विभाजन गरेर होइन? अनि कहाँ जाँदैछौँ हामी? अनि हामी 1 वर्ष 2 वर्ष चैतमा त महाधिवेशन गर्ने भनेकै थियो, महाधिवेशनबाट म हट्छु भन्नुभएको थियो प्रधानमन्त्रीले। अब त्यो चिज त हरायो। अनि त्यही त उहाँहरूलाई यो हतारो कहीँ न कहीँ अनुबन्धित भएर नै गर्न परेको होला, नत्र त अब आइ नै हाल्यो होइन? मतलब कम्युनिस्ट पार्टी जसरी पनि टुक्र्याउनु पर्ने बाध्यताले अब कहीँ कहीँ अनुबन्धित कोही छ होइन? त्यो त उजागर हुँदै जान्छ। कहिले कम्फर्टेबल भनेर आएछ, कहिले के भनेर आउँछ क्या यो। तपाईँ हामीले भोलि प्रचण्ड चाहिँ मेरो शब्द, मेरो भनाइको अर्थ बङ्ग्याएर बुझियो भनेर भनिदिनुहुन्छ। शब्द तिनै हो न, अर्थ त्यही हो होइन? अब बङ्ग्याउनु किन पर्यो? आफ्नो आदरणीय नेताको अब बङ्ग्याउनु मलाई त झन् जरुरी नै छैन। नेकपाको एकता अब सम्भव छ कि छैन? राजनीतिमा असम्भव कुराहरू पनि सम्भव भएका छन्। त्यसकारण सम्भावनाको खोजी गर्न सकिन्छ। त्यसको शर्त के हो? शर्त पहिला भदौमा भएको स्थायी कमिटीले बनाएको कार्यदलको ठाउँमै पुग्नु पर्यो सबै। त्यो त प्रधानमन्त्रीले नै उल्लङ्घन गर्नुभयो नि। उल्लङ्घन त प्रधानमन्त्रीले गर्नु भएन, त्यो कुरा त गर्नु भएन। किनभने सोधेरै मन्त्री बनाउनु भयो। राजदूत पनि उहाँहरूले आफ्नो भतिजा भर्खर काङ्ग्रेसबाट प्रवेश गरेकालाई महेश दाललाई चाहिँ नि अस्ट्रेलिया पठाउनु भयो। अनि कसरी सहमति तोड्नु भयो? आफ्नो पाएको पर्दाखेरि अनि मन्त्री परिषद फेर्ने भन्दाखेरि 2 वर्ष पुगेका फेर्दाखेरि आफ्नै घरमा बसेको मान्छे मन्त्री नहुने भयो भनेपछि यो वितण्डा भएको। त्यो त दुनियाँलाई थाहा छैन कसरी सहमति तोड्ने। अब खाली ठाउँ गर्नुहोस्। अध्यक्षहरूकै सन्दर्भमा चाहिँ युवराज खतिवडाको नाम राखेको त प्रचण्डले हो। तपाईँलाई यो पनि बताइदिउँ, राजदूतले यहाँबाट अमेरिका पठाउँ भन्न। अनि इमान्दारी त हुँदैन, नैतिकताका कुरा, इमान्दारिताको कुरा उहाँहरू राख्नुहुन्छ। फेरि भनेपछि सहमतिको लागि एउटै सूत्र भनेको भदौ 26मा फर्किने फर्क उहाँहरूको चाहिँ प्रधानमन्त्री राजीनामा दिने चाहिँ एउटा सूत्र हो भन्नुहुन्छ होइन? त्यहाँ जाउँ, त्यसो गर्दाखेरि त्यही कार्यान्वयन गरेर जाउँ, त्यसो गर्न सकिन्छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति निर्माण गर्ने हो भने त कन्भिन्स गर्नु पर्यो नि। राजीनामा भनेको त स्वेच्छाले दिने हो नि, जबरजस्ती माग गरेर हुन्छ त। राजीनामा भनेकै
इच्छापूर्वक दिने कुरा होइन हो। अनि यो त जबरजस्ती भयो नि। यो वामदेव गौतमको जुन अहिलेको प्रयास छ नि, यो एकताकै लागि हो कि अन्य केही चिजको लागि हो? यो उहाँको कुरा म कसरी भनौँ? छलफल प्रधानमन्त्रीसँग पनि गर्नुभयो, उहाँले प्रचण्डजीसँग पनि गर्नुभयो, अब र तपाईँहरूलाई आग्रह गर्नुभएको छ कि नेताहरूलाई, दोस्रो तहका नेताहरूले यदि एकताको पक्षमा कोही छैन भने तिनलाई चाहिँ बहिष्कार गर्ने, मत नहाल्ने, यो ठाउँमा अब लाग्नु पर्यो भनेर तपाईँसम्मलाई पनि आह्वान छ उहाँको। धन्यवाद छ त्यो आह्वानको लागि। तर के नि सकेँ दैलेनदेखि भने जस्तो नगरौँ न। अब के गर्दा हुन्छ त्यो गर्नु पऱ्यो। एक, उहाँले राष्ट्रिय सभाको मान्छे पनि, सांसद पनि प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो। मैले नै भने, सायद तपाईँको मिडिया मार्फत हो कि यहीँ मैसँग भन्नुभएको थियो। मैले के भने म प्रतिनिधि सभा साथीहरूको अनुमतिमा छोड्छु, त प्रतिनिधि सभामै आउनु। संविधान तपाईँको लागि फेर्ने होइन, तपाईँ प्रधानमन्त्री हुनुपर्ने भने त्यो बाटो आउनुहोस्। अनि व्यक्तिका लागि अब हामी यति वेट गर्न सक्दैनौँ। त्यस कारण हामीले आत्मसमीक्षा गर्नु पर्यो उहाँले नै। अनि अभियोग पत्रमा उहाँ प्रचण्डको भनाइअनुसार उहाँले लेख्नुभएको भन्ने छ होइन, अभियोग पत्र लगाउने उहाँले पनि लेख्नुभएको, भीमरावले लेख्नुभयो। अभियोग पत्र लेख्नुभयो र त्यो कुरा खुसुक्क गएर केपी ओलीलाई सुनाउनु भयो भन्दै हुनुहुन्छ उहाँहरू त। खै उहाँहरूले जान्नुहोस् त्यो उहाँहरूको खेला फड्का होइन। यो भाँडभैलोमा चाहिँ वामदेव गौतमको महत्त्वपूर्ण भूमिका छ भन्दै हुनुहुन्छ उहाँहरू। होइन महत्त्वपूर्ण त होला, तर मुख्य भूमिका त अहिले उहाँहरूले अगुवाई गरिरहनु भएकै छ नि। मुख्य भूमिका प्रचण्डको कि माधव नेपालको? इतिहासले भविष्यले मूल्याङ्कन गर्छ। अहिले मैले भनिरहनु, तपाईँहरूले पनि गर्नुभयो होला नि मूल्याङ्कन। हामी गर्दै जान्छौँ। यो गलत काम जहाँबाट भएको छ उहाँहरू दुइटैबाट भएको छ। केपीले पनि होला अब उहाँहरूलाई विश्वासमा लिन सक्नु भएन, कोसिस गर्दा गर्दै त्यो पनि होला, समीक्षा गरौँ होइन। तर जे भए पनि उहाँहरूले आन्दोलन, सङ्घर्ष, क्रान्ति इत्यादि यहाँसम्म ल्याउनु भयो, धन्यवाद छ। तर बिगार्दै र भाँड्दै पनि हुनुहुन्छ नि उहाँहरू। त्यस कारण अब हामीले सकेनौँ भनेर उहाँहरूले भन्न सक्नुभयो भने पनि पार्टी एकताको अर्को सूत्र पनि तयार हुन्छ। हामीले सकेनौँ भने त माथिल्लो तहको नेताहरूले हो नि, प्रचण्ड, माधव नेपाल, केपी ओली हुनसक्छ। त्यसमा छलफल हामी अगाडि बढाउन सक्छौँ। एउटा सूत्र अहिले जस्तो अस्ति केही छलफल भयो अनौपचारिक भन्नेहरू कुरा पनि आइरहेका छ, त्यो कति आकार लिँदैछ? त्यसले नपत्याउँदो गरेर आकार लिन पनि सक्छ। शर्त चाहिँ त्यही हो, भदौ 26मा फर्कने। उहाँहरूले त्यसमा फर्कनु भएन होइन। यस्तो एउटा मुख्य शर्त, सजिलो शर्त त्यही हो, नत्र अनेकौँ पहल कदमी पनि हुनसक्छन् नि आन्दोलन बचाउनलाई। यो कुरामा प्रधानमन्त्री कति सिरियस हुनुहुन्छ? सिरियस नभएर कोही पनि आन्दोलनको हितमा हो भने सिरियस हुनै पर्यो नि सबैजना। पूर्व एमालेहरूलाई चाहिँ एक गर्नेमा चाहिँ तपाईँहरू अहिले लागिराख्नु भएको छ? अब पूर्व एमाले एक गर्ने त एउटा विषय होला, त्यसबाहेक पनि अब पूर्व एमाले भनिरहनु परेन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हो कि। त्यो चाहिँ विप्लवजीहरूसँग मिलेर कि प्रचण्डजीहरूसँग पुनः मिलेर? प्रचण्ड, झलनाथ, माधव नेपाल, केपी ओलीको युगले यहाँसम्म ल्यायो। उहाँहरूका गल्ती कमजोरी, उहाँका राम्रा पक्ष ठिकै छ। उहाँहरूले सहज रूपमै अब हामीले यति काम गऱ्यौँ भनेर छोड्नुभयो भने होइन, अरूले पनि यो काम हाँक्न सक्छन् अझ राम्रोसँग। तपाईँहरूको पुस्ताले मजाले सक्छ। तपाईँहरूको पुस्तामा गयो भने त झन् मुक्का मुक्की हुन्छ भन्दैछन्। हेरौँ न, एकले अर्कोलाई स्वीकार गर्दैन, अस्वीकारले नै विद्रोह ल्याउँछ भनेर। त्यसको ग्यारेन्टी हामी दिन्छौँ, हुँदैन भन्ने कुरा। त्यसो यो माथिल्लो लेयरको लिडरहरूले अब रिटायरमेन्ट लिनु पर्यो भन्ने तपाईँको भनाइ? पार्टीको विधानमा, नेकपा एमालेको विधानमा एउटा कार्यकारी पोस्टमा दुई पटकभन्दा नहुने, 70 वर्षपछि कार्यकारी पोस्टमा नहुने भन्ने हामीले व्यवस्थै गरेका थियौँ। त्यो राख्नुहोस् न, किन हटाएको हो? अब यही त अब यहाँ बल्ल जित्ने भन्नुभयो नि वामदेव कमरेडले होइन। वास्तवमा वामदेवका लागि ल्याएको बार होइन नि, त केपीका लागि पनि हो, प्रचण्डका लागि पनि हो, माधव नेपालले 69 भइसक्नुभयो, उहाँको लागि पनि होला, अथवा भोलि मलाई पनि हो होइन। यो त के हो भने हाम्रो यो व्यथिति कस्तो भयो भने एउटा पूर्व प्रमुख अहिले पनि पार्टीभित्रै छ र उसले स्पेस खोजिरहन्छ र अनि अस्थिरता भइरहन्छ। पार्टीको पूर्व प्रमुखको स्पेस त भइरहन्छ, पहुँच त भइरहन्छ, अनि ऊ त्यहाँ भइरहन्छ। त्यस कारण पूर्व प्रमुख, पार्टीका पूर्व प्रमुखहरू हालवाला प्रमुखलाई सहयोग नगर्ने अवस्थामा पूर्व प्रमुख त्यहाँ रहने व्यवस्थै बेठेको रहेछ मलाई भन्नुहुन्छ भने। तपाईँले अघि भन्नुभयो नि एउटा व्यक्ति 2 कार्यकाल, 70 वर्ष एज बार फिनिस्ड।
त्यसपछि फेरि लोभ लालच आदि इत्यादि आफ्नो काम गर्नु तपाईँलाई नमस्कार बस्नुहोस् खुरुक्क घरमा भनेर आफूले बनाएको आन्दोलनलाई उसले त सहयोग गर्छ नि। यो अर्को एउटा चर्चा के गरिदिन्छ भने संसदले निकास नदिने अवस्था बनाउने, त्यहाँबाट चाहिँ नि त्यो 76 का 1 2 3 4 हुँदै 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 गएर 7 मा पुगेर हस्त नमस्कार गर्ने, मङ्सिरमा निर्वाचन गर्ने यो परिस्थितिको निर्माण हुँदैछ भनेर गराउन खोज्नेहरू त्यस्तो होलान्। अब 76 एकै सरकारलाई स्टेबल बनाएर 2 वर्ष गर्न देउन सकिएको नि, त्यसको जवाफ त त्यसरी दिन सकिन्छ नि, होइन? कहीँ न कहीँ प्रधानमन्त्रीलाई अब बाध्यात्मक अवस्था त यो बन्ने छ कि राजीनामा दिने? त्यस्तो किन गराउनु पर्यो? किनभने स्थायित्वको लागि जाउँ न त, हामीले सबैले समीक्षा गरौँ, गल्ती गरियो होइन, यो 2 वर्ष चाहिँ नि मूलत नेकपाले गल्ती गरियो, हामीले स्थिरता र स्थायित्वको लागि जाउँ, नेताहरूले पनि आफ्नो आफ्नो आत्मसमीक्षा गर्नुहोस्। अब यो बाँकी समय चाहिँ सरकारले पनि एकदमै आफ्नो मेकानिजम बनाएर सरसल्लाह गरेर शीर्ष नेताहरूसँग बसेर होइन, नियुक्ति इत्यादि नीति कार्यक्रममा पनि छलफल गरेर जाने व्यवस्था मिलाउँ भनेर जान सकिन्न? त्यो ढङ्गले किन नसोच्ने कि ध्वंस मात्रै किन गर्ने? निर्माणको पनि विकल्प गरेर जाउँ त्यसो हो भने। मैले त यो हप्ताभरि राष्ट्रिय सरकारको चर्चा पनि सुने। राष्ट्रिय सबै सरकार राष्ट्रिय सरकारै हुन् नि, विप्लवजी सहित समेटेर। त्यो राष्ट्रिय हित हुन्छ भने त्यो गर्न पनि सकिन्छ। कहीँ खाली गरेर उहाँलाई सांसद बनाए पनि भयो होइन, राष्ट्रिय सभामा ल्याए पनि भयो, अनि त्यसपछि सरकारको प्रधानमन्त्रीसम्म त हुन सक्ने अवस्थै भयो होइन, त्यो त गर्न सकिएला। त्यसको बारेमा मैले अहिले कुनै सोच बनाएको छैन। मलाई त्यो अब त्यतातिर मैले प्रवेश गर्नु पनि अहिले आवश्यक छैन होइन। अब त्यो बारेमा राष्ट्रिय सरकार त यही सरकारै हो नि, अहिलेको सरकार त जनताबाट निर्वाचित हो होइन। यो त एकल सरकार भयो, एकल त मेन्डेट त्यस्तो भयो भनेको प्रधानमन्त्रीले अब 2 वर्ष पनि उहाँले नै चलाउनुहुन्छ भन्ने तपाईँलाई लागिराखेको छ? वास्तवमा अदालतको फैसला त त्यही हो, जनताको फैसला नि, जनताको फैसला यो हो भनेर अदालतले व्याख्या गरिदियो क्या। यो अहिलेको जनताले त त्यो भनिराखेका छैन नि, प्रधानमन्त्रीले गल्ती गर्नुभयो प्लिज तपाईँ चाहिँ हटिदिनुहोस् भन्ने जनताले भने होइन, केही नेताले हो। त्यसरी पो बुझिराख्नु भएको छ? क्लियर छैन। त्यसो भए प्रधानमन्त्रीले यो कुर्सी छाड्ने आदि इत्यादि भन्ने कुरा, तर उहाँले भनिराख्नु भएको छ मलाई पदको लोभ छैन, सक्छौ भने हटाऊ होइन। उहाँले सिस्टम बचाउन लगायो, त्यो भनेको पद्धति प्रणाली, यो आफूले ल्याएको प्रणाली होइन, कसैको बक्सिसमा आएको होइन। यो प्रणालीको सुरक्षाको लागि संरक्षणको लागि हामी आवेगन नआउँ, उत्तेजनामा नआउँ हो। तर यही पद्धति र यही प्रणाली नै प्रधानमन्त्रीले चाहिँ भर्सेलामा पार्न लाग्नुभयो भनेर अस्ति सडकमा प्रतिगमनको नाइके केपी ओली भने होइन? अब प्रतिगमन कहाँ हुन्छ हेर्दै जानु होला। यदि यसरी विश्वास अविश्वास पार्टी पद्धति हुइप उल्लङ्घन सारा हुँदै गयो भने के हुन्छ? कुनै पनि सरकार स्थिर हुन्छ? अनि हामी अस्थिरताको पक्षमा हो कि स्थिरताको पक्षमा हो, अग्रगमनको पक्षमा कि प्रतिगमनको पक्षमा, त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले फ्रेस म्यान्डेटमा जानु, स्वाभाविक रूपमा अग्रगमन गर्नुहोस्। खालि अब हामी त अब जागिर पाएका मान्छे सांसद भइयो अहिले होइन, हाम्रो त जागिर गएको थियो, अर्को चाहिँ टिकट पाइन्छ पाइँदैन थियो, जितिँदैन थियो, या समानुपातिकमा भएन आइदिन्थ्यो भन्ने मनोदशाले हेर्ने होइन नि। यो त के हो भने व्यवस्थामा नयाँ फ्रेस म्यान्डेटमा जानु कहीँ प्रतिगमन हुन्छ र? अहिले पनि प्रधानमन्त्री फ्रेस म्यान्डेटकै पक्षमा हुनुहुन्छ अर्ली इलेक्सनको? होइन, हुनुहुन्थ्यो। अब अहिले त नयाँ प्रबन्ध छ, त्यसमा उहाँले के भन्नु र? अब 2 वर्ष चाहिँ प्रधानमन्त्री नै केपी ओली नै प्रधानमन्त्री रहनुहुन्छ भन्ने तपाईँको भनाइरह्यो? होइन, अदालतको व्याख्या र जनताको म्यान्डेटले त त्यही भन्यो नि, मैले भनेको त्यो हो। नैतिकताको कुरा मात्रै गरेको? नैतिकताको कुरा त नैतिकवानहरूले उठाए भए हो। अब अदालतले कानुनी प्रबन्ध त्यस्तो भयो, कानुन नभएको भए, कानुनको फैसला नभएको भए नैतिकताको प्रश्न आउँथ्यो। कानुनको फैसलै भइसकेपछि त्यसको कार्यान्वयन गर्नु पऱ्यो, पहिला त कानुनको पालना गर्नु पऱ्यो नि। यो जुन संसद पुनस्थापित भएको छ यसले निकास दिन्छ कि दिँदैन, अथवा अर्को द्वन्द्व सिर्जना गर्छ यसले? अस्थिरता नल्यायो राम्रो हो। अब यसले अस्थिरताका लक्षणहरू देखिँदैछन्। कस्तो प्रकारको अस्थिरता? सरकार ढल्ने बदल्ने कि? अब दल विभाजन, दलमा अस्थिरता होइन, संवैधानिक निकायका मान्छेहरूको चाहिँ नि अब दलीय चेतनाका आधारमा, दलीय चेतका आधारमा गर्ने व्यवहार होइन, अनि त्यसपछि संसदको परिचालन,
आवेग उत्तेजनाका आधारमा हुने कुरा नहुने कुरा के हुन्छ त्यसले देखाउँदै जान्छ। अहिले चाहिँ नि संसदीय दलको बैठककै लागि मात्रै त होटलमा बस्ने व्यवस्था हुन थाल्यो भनिसकेपछि भोलि विश्वास अविश्वासमा त कहाँ पुग्छ कहाँ। यो द्वन्द्व बढेपछि चाहिँ प्रधानमन्त्रीले सङ्कटकाल लाउनुहुन्छ भन्दा रहेछन् एक थरी। त्यसो पनि सोच दृष्टिकोण अहिले छैन। अहिले दल विभाजन सम्बन्धी सजिलो हुनको लागि कुनै अध्यादेश कानुन केही आउनेछन्? अध्यादेश त अब संसद भएको हुनाले नआउने भयो। आउँदैन। यो त के हो भने अदालतमा सेटिङ गरेको छ भने नि यिनीहरू। यो के हो भने अत्यन्तै गलत कुराको मिसगाइड गर्ने, जनतालाई उद्वेलित पार्ने विध्वंसक चिन्तन र दृष्टिकोण मात्रै हो होइन। अर्कोतिर अब सेटिङ गरेको छ भनेको छ, अर्कोतिर चाहिँ नि सङ्कटकाल लाउनु गरेको छ भनेको छ, अध्यादेश ल्याउँछ भनेको छ। दुईवटा कुरा त खण्डित भइगयो, सेटिङ नि खण्डित भयो, अध्यादेश पनि खण्डित भइगयो। अब सङ्कटकाल बाँकी छ। अब यहाँ 150 देशले भ्याक्सिन पाएको छैन, यस्तो बेला पनि भ्याक्सिन लाएर चाहिँ नि स्वास्थ्य सङ्कटकाल लागू गर्नुपर्छ भन्ने म हो तपाईँले भन्नुभयो। किनभने एकरूपता एक ठाउँबाट हुनु पऱ्यो। गनिमत सरकारले म्यानेज गर्यो नि यत्रो कुरा होइन। सम्पूर्ण वान डोर सिस्टमका लागि स्वास्थ्य सङ्कटकाल लागू गरौँ, भएका स्वास्थ्य सामग्री निजीमा व्यक्तिमा अथवा सामुदायिकमा जहाँ छन् केन्द्रीकृत गरौँ र ती सप्लाई गरौँ भन्ने मान्छे होइन म हो। त्यो बेला त गरेन सरकारले। अनि सरकार सङ्कटकाल लागू जसले संविधानको परिपालनाका लागि सम्पूर्ण काम केन्द्रित गरेको छ उसैले अब सङ्कटकाल उपद्रवै भयो, अनिश्चय नै भयो, अब देशमा चाहिँ अस्थिरता आउन थाल्यो, विखण्डन हुन थाल्यो भने त अब त्यो त यसै सार्वजनिक छ नि, जो भयो नि गर्छ नि त्यो त बेग्लै प्रसङ्ग। अनि यत्रो काम सिके राउतदेखि विप्लवसम्मलाई टोटल शान्ति प्रक्रियामा ल्याएर सरकारलाई धन्यवाद दिन सक्दैनौँ हामी राम्रो कामका लागि। अनि अब सङ्कटकाल दिए त दिइराखेका छन्, दिनेले दिएका छन् धन्यवाद छ, तर नदिनेहरू हतियार खोइ मात्र भनेका हुन्, विप्लवको हतियार खोइ मात्र भनेका हुन्। तपाईँलाई यो पनि बताइदिन्छु, नेकपा माले कोअर्डिनेसन केन्द्र हुँदै 37-38 सालसम्म सशस्त्र सङ्घर्ष नै प्रधान सङ्घर्ष भने हतियार चलाएको पार्टी हो। त्यसो हतियार खोइ आफैले सो निर्णय गर्यो, शान्ति प्रक्रियामा आउने गर्यो, आफैले व्यवस्था गर्नु पर्यो, शान्तिपूर्ण बाटोमा आयो, कसैसँग सम्झौता गरेर आएको थियो। राजनीतिक विश्लेषण गर्न जान्नु पऱ्यो, राजनीतिक हिस्ट्री अन्तर्य बुझ्नु पऱ्यो। त्यस कारणले त्यो हतियारको तन्टो त राज्यसँग उसले कसरी गर्ने व्यवस्थापन उसैलाई समस्या छ भने हतियार त्यो उसको समस्याको विषय अब समस्या भयो कि भएन, सिके राउत पनि उनको समस्या भयो कि भएन। तर मूल कुरा चाहिँ द्वन्द्वरत पक्ष सहमतिमा आएको छ। यत्रो निकै सकारात्मक कुरा हो, निकै सकारात्मक कुरा मुलुकले खोजिरहेको कुरा हो। हस्, यसको लागि चाहिँ सरकारलाई धन्यवाद दिनुपर्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ खगराज अधिकारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।